नमस्ते विद्यार्थी साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानल आरएन क्लासेसमा। हिजो हामीले रेकर्डिङ फर ट्रान्ज्याक्सन युनिट 4 क्लास 11 एकाउन्टेन्सी को जर्नल एन्ट्री सम्बन्धी तीनवटा एकाउन्टको बारेमा डिस्कस गरेको थियौं। तिनीहरुको परिभाषा र तिनीहरुको रुल अफ डेबिट क्रेडिट एक्जाम्पल सहित बुझेको थियौं। त्यो तीनवटा खाता के थियो? एउटा थियो पर्सनल एकाउन्ट, अर्को थियो वास्तविक जसले रियल एकाउन्ट भनिन्छ, र अर्को थियो नोमिनल एकाउन्ट। यिनीहरुको हामी रुल अफ डेबिट क्रेडिट के हो एक्जाम्पल सहित बुझेको थियौं र यिनीहरुले केलाई डेबिट भन्छन् र केलाई क्रेडिट भन्छन्, यिनीहरुले के सिद्धान्तले रुल डेबिट क्रेडिट गराउँछन् भन्ने हामी बुझेको थियौं। र अब आज हामी नोटहरुमा गइरहेको छौं। जर्नल एन्ट्री सम्बन्धी अरु नोटहरु के थप नोटहरु के छन्। यो नोटहरु प्राय एकदम इम्पोर्टेन्ट नै छन्, एकदमै इम्पोर्टेन्ट छन्। यो नोट हामीले थाहा भयो भने हामी क्वेशन एकछिनमै सल्भ गर्न सकिहाल्छौं। त्यही भएर साथीहरु ध्यान दिएर भिडियो हेर्नु होला र नबुझेको खण्डमा तपाईहरुले कमेन्ट बक्समा मलाई क्वेशन पनि सोध्न सक्नुहुनेछ, म तुरन्त रिप्लाई गर्नेछु। र आजको हाम्रो यो फर्स्ट नोट रहेको छ, एक नम्बरमा हाम्रो नोट रहेको छ जर्नल एन्ट्री रिलेटेड टु स्टार्टेड बिजनेस भनेर। जर्नल एन्ट्री रिलेटेड टु स्टार्टेड बिजनेस यो भनेको के बुझिन्छ भन्दाखेरि प्राय जसो जर्नल एन्ट्रीमा प्राय जसो सधैँ सोधिरहेछ यो क्वेशन। सधैँ सोध्ने क्वेशन के छ? स्टार्टेड बिजनेस भनेर। कहिलेकाहीँ हामीले क्वेशनमा के दिन्छ? स्टार्टेड बिजनेस विथ क्याश, स्टार्टेड बिजनेस विथ फर्निचर, स्टार्टेड बिजनेस विथ बैंक ब्यालेन्स, स्टार्टेड बिजनेस विथ लोन, स्टार्टेड बिजनेस विथ सन्ड्री डेप्टर। थुप्रै हाम्रो क्वेशन यस्तो स्टार्टेड बिजनेस भनेर दिएको हुन्छ। र यति मात्रै नभनेर स्टार्टेड बिजनेस मात्र नभनेर इन्ट्रोड्युस बिजनेस भन्छ, बिजनेस बिगन भन्छ, कमेन्समेन्ट अफ बिजनेस भन्छ, इन्भेस्टेड बिजनेस भन्छ, अनि कमेन्समेन्ट र कमेन्समेन्ट बिजनेस आदि यो वर्डहरु आयो भने यो हामी ट्याग बुझौँ, यसलाई कीवर्ड बुझौँ। यी कीवर्डहरु आयो भने के गर्ने? जे लगानी गरेको छ त्यो डेबिट गर्ने र टु क्यापिटल गरिदिने। सिम्पल, डेबिटमा जे लगानी गरेको छ त्यसलाई डेबिट गरिदिने र क्रेडिटमा क्यापिटल गरिदिने। सिम्पल। र नरेसनमा के गरिदिने? बिङ स्टार्टेड बिजनेस विथ, अब के लगानी गरेको छ? क्यास, फर्निचर, सन्ड्री डेप्टर, बैंक ब्यालेन्स, लोन, केबाट स्टार्ट गरेको छ त्यो यहाँ लेख्ने। म यसको अब एक्जाम्पल गर्न गइरहेको छु। एक्जाम्पलबाट तपाईहरुले झन् प्रष्ट हुन्छ। यसको एक्जाम्पल हेरौं। यहाँ छ स्टार्टेड बिजनेस विथ क्याश रुपीज 1 लाख। अब यो क्याश के हो? क्याश यो हाम्रो लगानी गरेको हो। क्याश के हो? लगानी गरेको हो। त हामी नोटमा के हेरेको छौं? यही हेरौं नोटमा हामी, म छेउमै राखेछु। जे लगानी गरेको छ त्यो डेबिट टु क्यापिटल एकाउन्ट भनेर, हैन? त यहाँ क्याश एकाउन्ट डेबिट किन भयो? किनकि क्याश एकाउन्ट क्याश लगानी गरेको हो, क्याश इन्भेस्ट गरेको हो, त्यही भएर क्याश एकाउन्ट के भयो? डेबिट भयो। अब टु क्यापिटल, यो पनि क्वेशन आउन सक्छ। टु क्यापिटल किन लेखेको छौं? क्यापिटल क्रेडिट किन गरेको छौं? हो, त हामी यो बुझौं। बिजनेस सुरुवाती खण्डमा, बिजनेस सुरुवात गर्ने बेलामा जे पैसा लगाउँछ त्यो के हुन्छ? क्यापिटल हुन्छ, त्यो पुँजी हुन्छ। किनभने कुनै पनि बिजनेस पुँजीबाट स्टार्ट हुन्छ, हैन? र अर्को अब म क्वेशन यसैको रिलेटेड अर्को क्वेशन गर्छु। दोस्रो नम्बरमा यसको दोस्रो नम्बर क्वेशन म गर्छु। अर्को वर्ड मैले लेख्दै यहाँ इन्ट्रोड्युस बिजनेस विथ बैंक ब्यालेन्स रुपीज कति? 1,50,000। 1,50,000 के भयो? बैंकमा पैसा छ, त्यसबाट बिजनेस स्टार्ट गरेम, हैन?
अब यसको एन्ट्री के हुन्छ, बैंक बैलेंस अकाउंट डेबिट रुपीज कति हुन्छ 1,50,000। 2 के हुन्छ सबैले थाहा छ हैन, क्यापिटल अकाउंट र यसको मुनि ड्यास खिचेर यहाँ अगाडि ब्यालेन्स लेखिदिने 1,50,000। नेरेसन लेख्न पर्यो। यसको नेरेसनमा के लेख्ने, बिङबाट नेरेसन स्टार्ट हुन्छ, introduced business with के बैंक बैलेंसबाट, बैंक बैलेंस। यसरी हामीले स्टार्टेड बिजनेस यहाँ जुन छ मैले लेखेको छु, जुन यहाँ छ जर्नल एन्ट्री रिलेटेड टु स्टार्टेड बिजनेस, यो हाम्रो यसरी हामी सल्भ गर्न सक्छौं। यो वर्डहरु बाहेक अहिलेसम्म प्राय अर्को वर्ड दिएको छैन हैन। यही वर्ड नै, यही वर्ड मध्ये कुनै न एउटा एक्जाममा आउँछ। यसभन्दा यो वर्ड भन्दा बाहिर एक्जाममा अहिलेसम्म सोधेको छैन। अब अर्को हाम्रो नोट रहेको छ 2 नम्बरमा, जर्नल एन्ट्री रिलेटेड ड्रविङ। ड्रविङ भनेपछि के बुझिन्छ, पुँजी झिक्नु। के हुन्छ, जस्तै अब साउलले पैसा आवश्यकता पर्यो हैन, साउले पैसा आवश्यकता पर्यो, पैसा झिक्न सक्छ। बिजनेस स्टार्ट गरेछ, कुनै सामानको आवश्यकता पर्यो, सामान झिक्न सक्छ। अब मानम कम्प्युटरको दोकान छ, कम्प्युटर बिजनेस छ, त साउको घरमा पनि कम्प्युटरको आवश्यकता हुन्छ। त के गर्छ, साउले आफ्नो अफिस, आफ्नो बिजनेसबाट एउटा कम्प्युटर आफ्नो पर्सनल युजको लागि झिक्न सक्छ। त त्यस्तो केसमा हामीले जर्नल एन्ट्री कसरी गर्ने, त्यहाँ यहाँ दिएको छ। यो कीवर्ड पनि हो यसको, पर्सनल युज, प्राइवेट युज, डोमेस्टिक युज भनेमा के गर्ने, ड्रविङ अकाउन्ट डेबिट गर्ने, टु क्यास के निकालिरहेछ, क्यास, गुड्स, एसेट्स, पर्चेज। ठीक छ, जे निकाल्छ त्यो क्रेडिट गर्ने। अब पर्चेज मैले यहाँ किन लेखिदिएँ, यहाँ गुड्सको सट्टामा पर्चेज पनि लेख्न सकिन्छ। जस्तै सामान निकालिरहेछ भने टु पर्चेज अकाउन्ट लेख्न सकिन्छ, अथवा टु गुड्स अकाउन्ट पनि लेख्न सकिन्छ है। अब जे सामान निकाल्छ, बिङ गुड्स विथड्रन, बिङ क्यास विथड्रन, बिङ एसेट्स विथड्रन, बिङ पर्चेज विथड्रन फर पर्सनल युज भनेर अब जे निकालिरहेछ त्यो यहाँ लेखिदिने, नेरेसन मिलिहाल्छ। र अब यसको म क्वेशन सल्भ गर्न गइरहेको छु एक्जाम्पल सहित। हाम्रो रेड पेन युज गरौँ, अलि सजिलो हुन्छ बुझ्नलाई। के रहेछ अब 2 नम्बरमा, जर्नल एन्ट्रिज RELATED रिलेटेड टु केसँग सम्बन्धित, ड्रविङ भनेको के हो, पुँजी झिक्नु, ड्रविङ भनेको पुँजी झिक्नु हैन। अब यस्तो केसमा आयो भने के गर्ने हैन, त म यहाँ एउटा एक्जाम्पल EX, ल एक्स को एउटा एक्जाम्पल लेखिरहेको छु। क्यास विथड्र बाई प्रोप्राइटर, गुड्स विथड्र बाई क्यास विथड्र बाई प्रोप्राइटर फर पर्सनल युज रुपीज कति 10,000। ल धेरै पैसा झिक्यो भने फेरि बिजनेसलाई हार्म हुन्छ हैन। ल क्यास विथड्र बाई प्रोप्राइटर फर पर्सनल युज, यो प्रोप्राइटर भनेको के हो, कुनै साथीले थाहा छैन भने यो प्रोप्राइटर भनेको के हो, प्रोप्राइटर भनेको साहु हो, साहुजी। ल यो प्रोप्राइटर भनेको साहुजी हुनुहुन्छ।
जसले बिजनेस स्टार्ट गर्छ उसलाई प्रोप्राइटर भनिन्छ, सोलो प्रोप्राइटर भनिन्छ हैन। एउटा मतलब अब म बिजनेस स्टार्ट गरिरहेको छु, म एक्लै स्टार्ट गरिरहेको छु भने म को प्रोप्राइटर हो है। अब यसको एन्ट्री गर्दाखेरि के हुन्छ, सरी ड्रविङ एकाउन्ट डेबिट हैन, सरी देखेन के हुन्छ यसको एन्ट्री गर्दाखेरि ड्रइङ एकाउन्ट डेबिट हुन्छ हैन। ड्रइङ एकाउन्ट डेबिट ₹10,000 टु के हुन्छ क्यास एकाउन्ट। यहाँ नेरेसनमा लेखिदिने बिङ क्यास विथड्र बाई क्वेसन सार्दा हुन्छ, क्वेसन सेम सारे पनि हुन्छ, फर पर्सनल युज यहाँसम्म हैन। यो पुरै क्वेसन सारे पनि हुन्छ पैसालाई छोडेर है। यो ड्रइङको केसमा यस्तो हुन्छ है। अब हाम्रो अर्को रहेको छ 3 नम्बरमा हाम्रो जर्नल एन्ट्री के रहेछ, 3 नम्बरमा हाम्रो जर्नल एन्ट्री छ जर्नल एन्ट्री रिलेटेड टु पर्चेज, माल सामान खरिद। बिजनेस स्टार्ट त गरिरहेछौँ, अब के हुन्छ सामान पनि खरिद गर्छौँ। तब न बिजनेसमा के हुन्छ, बिक्री हुन्छ, पर्चेज हुन्छ, लेनदेन हुन्छ हैन। अब हामी सामान खरिद गर्दाखेरि यसको जर्नल एन्ट्री के हुन्छ। अब यहाँ मैले लेखेछु एउटा नोट, व्यवसाय सञ्चालन गर्नका लागि खरिद गरिन्छ। सही कुरा हो। बिजनेस अपरेट गर्नको लागि के गर्नुपर्छ, सामान खरिद गर्न पर्छ। त्यो सामान खरिद गरेमा केही पर्सेन्ट मार्जिन राख्ने र केही पर्सेन्ट मार्जिन राखेर के गरिन्छ, सामान सेल गरिन्छ। खरिद बिक्री पेमेन्ट रिसिभ यही सब हो बिजनेस। अब सामान खरिद गर्ने उपाय पनि दुई किसिमको हुन्छ साथीहरू। एउटा के हुन्छ क्यास पर्चेज हुन्छ र अर्को के हुन्छ क्रेडिट पर्चेज हुन्छ। क्यास पर्चेज भनेको नगद खरिद, क्रेडिट पर्चेज भनेको उधारो खरिद है। अब नगदमा खरिद गर्छ भने के हुन्छ, नगदमा खरिद गर्नु भनेको म पसलेमा गएँ, मलाई के सामानको आवश्यकता छ अथवा म कम्पनीमा गएँ, मलाई के सामान चाहिन्छ आफ्नो बिजनेसको लागि सामान चुज गरेँ र साहुलाई त्यो सामान बापत तुरन्तै क्यास पेमेन्ट अथवा तुरन्तै चेक काटेर दिन्छु भने त्यो के हो, क्यास पेमेन्ट हो, सरी क्यास पर्चेज हो। र क्रेडिट पर्चेज भनेको के हो, मानव म आज कम्पनीमा सामान किन्न गएँ, मलाई बिजनेसको लागि के सामान चाहिन्छ सामान खरिद गरेँ र म त्यहाँबाट के गर्छु, क्रेडिट CREIDIT क्रेडिट TERM क्रेडिट टर्म राख्छु। एउटा शर्त राख्छु कि म यो सामान बापतको पैसा 1 महिना पछि दिन्छु, 15 दिन पछि दिन्छु, 10 दिन पछि दिन्छु। त्यो आपसी सम्झौता के हुन्छ, त्यसले के भन्छ, क्रेडिट पिरियड भन्छ। के भन्छ, क्रेडिट पिरियड भन्छ है। हो त त्यो के हो, क्रेडिट पर्चेज हो। मतलब ओभरअल बुझ्नु भनेको के हो, तुरन्तै सामान खरिद गर्छु, तुरन्तै पेमेन्ट गर्छु, नगद खरिद। तुरन्त सामान खरिद गर्छु पछि पेमेन्ट गर्छु, लेटरमा पेमेन्ट गर्छु भने के हुन्छ, उधारो खरिद भने बुझिन्छ। अब हामी पहिला हेर्छौँ क्यास पर्चेज। क्यास पर्चेजलाई के भनिन्छ, नगद खरिद भनिन्छ। नगद खरिद गर्दा माल सामान व्यवसायको लागि बढ्छ तर नगद भन्ने घट्छ। अब यहाँ अभियसली के हुन्छ, जब हामी नगदमा सामान खरिद गर्छौँ हाम्रो व्यवसायमा के हुन्छ, सामान बढ्छ तर व्यवसायबाट के हुन्छ, पैसा गोज आउट हुन्छ, पैसा बाहिर जान्छ हैन। र यसको जर्नल एन्ट्री के हुन्छ, एउटा कुरा बुझिहाल्नु साथीहरू, पर्चेज जहिले पनि डेबिट हुन्छ। पर्चेजको एन्ट्री गर्दाखेरि माल सामान खरिदको एन्ट्री गर्दाखेरि पर्चेज अलवेज डेबिटेड, पर्चेज जहिले पनि डेबिट हुन्छ। किन पर्चेज डेबिट हुन्छ, पर्चेजलाई हामी खर्च मान्छौँ हैन। पर्चेज इज अ एक्सपेन्सेस, एउटा के हो, एक्सपेन्सेस हो। त्यही भएर एक्सपेन्सेस डेबिट हुन्छ। किन डेबिट हुन्छ, हामी पहिलो दिन नोमिनल एकाउन्टमा पढिसकेको थियौँ, अल एक्सपेन्सेस लसेस आर डेबिट। त्यही भएर पर्चेज एकाउन्ट यहाँ डेबिट गरेको हो। म साथसाथमा तपाईँहरूले रिजन पनि बताउँदै गइरहेको छु, किन डेबिट किन क्रेडिट।
त्यसपछि टु क्यास गरिन्छ, क्यासलाई क्रेडिट गरिन्छ। क्यासलाई क्रेडिट किन गरिन्छ? किनकि क्यास भनेको सम्पत्ति हो, यो रियल एकाउन्टमा सम्बन्ध हुन्छ। रियल एकाउन्टले के भन्छ? व्यवसायबाट बिजनेसबाट जे बाहिर जान्छ त्यो के हुन्छ? क्रेडिट हुन्छ। त्यस्तै अब अर्को छ, अब हामी क्यासमा दिन सक्छौँ र क्यास चेक काटेर पनि दिन सक्छौँ भुक्तानी गर्दाखेरि। हो त यहाँ के छ? ब्याङ्क पनि क्रेडिट छ। ब्याङ्क किन क्रेडिट गरेछु? किनभने ब्याङ्क एउटा के हो? आर्टिफिसियल पर्सन हो। साथीहरू ध्यान दिउँ है, फर्स्ट डेमा हामी पढेको थियौँ कुनमा? पर्सनल एकाउन्टमा। पर्सनल एकाउन्टले के भन्छ? रिसिभर इज डेबिट एन्ड गिभर इज क्रेडिट। त यहाँ ब्याङ्क भनेको क्रेडिटमा छ। किनकि ब्याङ्क गिभर हो। हाम्रो कम्पनी, हामी जुन कम्पनीबाट सामान किनेका छौँ त्यो कम्पनीको मान्छे हाम्रो चेक लिएर ब्याङ्कमा चेक साट्न जान्छ, यानि कि ब्याङ्कले त्यो मान्छेले पैसा भुक्तानी गर्छ, पे गर्छ। हो त ब्याङ्कले जब पे गर्यो त के भयो? गिभर भयो। हो त ब्याङ्क गिभर भएपछि के भयो? यहाँ क्रेडिटमा भयो। रिजन पनि थाहा पाउनुभयो साथीहरू? इट इज क्लियर? ओके। बिङ गुड्स पर्चेज अन क्यास, यहाँ नेरेसन लेखिदिने। अब म यसको एउटा इक्जाम्पल गर्न गइरहेको छु, त्यसबाट के हुन्छ? अलि क्लियर भइहाल्छ। अर्को अब हाम्रो कुन छ? थर्ड नम्बरको होइन, हामी थर्ड नम्बरको हाम्रो छ। अब थर्ड नम्बरमा हामी के हो? जर्नल एन्ट्रिज रिलेटेड टु पर्चेज। जर्नल एन्ट्री रिलेटेड टु पर्चेज। हामी यसभित्र पनि कुन गरिरहेको छौँ? क्यास पर्चेज। अहिले हामी क्यास पर्चेजमा छौँ। यसको एन्ट्री के हुन्छ? मैले अघि नै भनिसकेको थिएँ, पर्चेज अलवेज डेबिट हुन्छ होइन? पर्चेज एकाउन्ट डेबिट हुन्छ। टु के हुन्छ? अब क्यासमा पैसा दिन्छु भने क्यास एकाउन्ट, चेक काटेर दिन्छु भने टु ब्याङ्क एकाउन्ट। नेरेसनमा बिङ गुड्स पर्चेज अन क्यास, यो डी थालिदिनु, पर्चेज हुन्छ। इक्जाम्पल है, इक्जाम्पलमा हेरौँ, गुड्स पर्चेज्ड अन क्यास रुपिज 50,000। 50,000 रुपैयाँ बराबरको सामान खरिद गरियो नगदमा है। एन्ट्री हामीले सबैले थाहा छ, पर्चेज एकाउन्ट डेबिट, डिआर कति? 50,000। टु के हुन्छ? क्यास एकाउन्ट हुन्छ 50,000। अर्को इक्जाम्पल यसैको, गुड्स पर्चेज्ड बाई चेक रुपिज, ल 50,000 नै अब गरिदिएँ। यसको के हुन्छ? पर्चेज एकाउन्ट जहिले डेबिट हुन्छ होइन? पर्चेजको केसमा डेबिट 50,000। टु के हुन्छ? ब्याङ्क एकाउन्ट हुन्छ। गुड। कति हुन्छ? 50,000ले। नेरेसन यसको, बिङ गुड्स पर्चेज्ड अन क्यास, मतलब के हो? गुड्स पर्चेज्ड अन क्यास, नगदमा सामान खरिद गर्यो भन्छ यसले। यहाँ पनि नेरेसन छुटेछ मेरो, बिङ
गुड्स पर्चेज्ड अन क्यास। अब यो भयो हाम्रो पर्चेजसँग सम्बन्धित जर्नल एन्ट्रीहरू, पर्चेजसँग सम्बन्धित जर्नल एन्ट्रीहरू। अब अर्को हाम्रो छ जर्नल एन्ट्री। अब अर्को हाम्रो छ 3 भयो। अब 4 हाम्रो अर्को हाम्रो के छ? अब क्रेडिट पर्चेजसँग सम्बन्धित जर्नल एन्ट्रीहरू। अब क्रेडिट पर्चेज भनेपछि उधारो खरिद हो। उधारो खरिदमा के हुन्छ? उधारोमा माल सामान खरिद गर्दा व्यवसायमा माल सामान र दायित्व दुवै बढ्छ। अब दायित्व भनेको के हो? दिनुपर्ने पैसा जसलाई दायित्व भनिन्छ। यसमा पनि के हुन्छ? पर्चेज अकाउन्ट डेबिट हुन्छ। कति रुपैयाँ? टु क्रेडिटर्स अकाउन्ट, अथवा नाम दिएको छ भने नाम लेखिदिने। जस्तै इक्जाम्पलबाट प्रश्न हुन्छ तपाईहरुलाई। म इक्जाम्पल गर्न गइरहेको छु। इक्जाम्पल हेरौँ है। के को रिलेटेड इक्जाम्पल हेर्ने हामी? क्रेडिट पर्चेज। यसमा के हुन्छ? म एउटा क्वेशन नै लेखिदिरहेको छु ल। गुड्स purchased from Shyam supplier rupees 1 lakh। यसले के भनिरहेछ? गुड्स पर्चेज्ड फ्रम श्याम सप्लायर रुपीज 1 लाख। 1 लाख रुपैयाँ बराबरको सामान श्याम सप्लायरबाट खरिद गरियो। त्यहाँ नाम आइहाल्यो भने अब के बुझिन्छ? यो उधारोमा हो। र कहिलेकाहीँ क्वेसनमा के भनिदिन्छ? अनक्रेडिट पनि भनिदिन्छ। अनक्रेडिट भनेन भने नाम दिएछ भने पनि के हुन्छ? त्यो उधारो बुझिन्छ।